विश्वको पहिलो हर्बेरियम लुका गिनीले 16औं शताब्दीमा बनाएका थिए। पछि नमुनाहरूलाई लुजसिटमा व्यवस्थापन गर्ने प्रविधिलाई अगाडि बढाए। यसले बिरुवाको डिएनएको स्रोतको रूपमा पनि प्रयोग गर्न सकिन्छ। सम्पूर्णमा नमस्कार। आज हामी फेरि अर्को भिडियो लिएर उपस्थित भइसकेका छौँ र आजको यस भिडियोद्वारा हामीले हर्बेरियमबारे केही जानकारीहरू दिनेछौँ। हर्बेरियम कुनै पनि बिरुवा वनस्पतिको नमुनालाई संरक्षित तरिकाले वैज्ञानिक अध्ययनको लागि प्रयोग गरिने सम्बन्धित डाटाको सङ्ग्रहलाई हर्बेरियम भनिन्छ। नमुनाहरू सम्पूर्ण बिरुवा वा बिरुवाका भागहरू हुन सक्छन्। सुकेका नमुनालाई सामान्यतया कागजको पानामा टाँसिने गरिन्छ र हामीसँग भएका सामग्रीको आधारमा यसलाई बक्सहरूमा वा अल्कोहल अथवा अन्य प्रिजर्भेटिभसँग राख्न सकिन्छ। हर्बेरियमको इतिहास। हर्बेरियमको ओरिजिन ग्रिक तथा रोमन जस्ता प्राचीन सभ्यतादेखि भएको मानिन्छ, तर यसको डकुमेन्टेसन भने पहिलो पटक इटालीमा भएको थियो। विश्वको पहिलो हर्बेरियम इटालीको फिजिसियन र बोटानिस्ट लुका गिनीले 16औं शताब्दीमा बनाएका थिए। लुका गिनी र उनका विद्यार्थीहरूले बिरुवाको नमुनाहरूलाई टिपेर दुईवटा पानाका बीचमा राखेर त्यसमा प्रेसर दिन्थे र नमुना सुकेपछि किताबको पानामा टाँस्ने गर्थे। जानकारी कम पाउने बिरुवाहरूका लागि पनि परम्परागत अक्षरभन्दा बिरुवाकै नमुना देखाएर पढाउने प्रचलनलाई पनि उनले अगाडि बढाए। लुका गिनीपछि बोटानिस्टहरू सुकेका नमुना वनस्पतिलाई वैज्ञानिक अध्ययनका उद्देश्यले व्यवस्थित तरिकाले सङ्ग्रह गर्न थाले। कार्ल लिनियसले पछि नमुनाहरूलाई लुजसिटमा व्यवस्थापन गर्ने प्रविधिलाई अगाडि बढाए। लुका गिनीले बनाएको हर्बेरियम अहिले हामीसँग छैन, तर पनि विश्वमा पुराना तथा ठुला हर्बेरियमहरू हामीमा छन्, जस्तै रोयल बोटानिकल गार्डन जुन इङ्ल्यान्डको क्यूमा रहेको छ, इन्डियन बोटानिकल गार्डन सिपुर कोलकाता र न्युयोर्क बोटानिकल गार्डन। हर्बेरियमको महत्त्व। शताब्दीौँ अघि सृजना गरिएको हर्बेरियमलाई रिसर्चरले इकोसिस्टम र वासस्थानमा आएको परिवर्तनको अनुसन्धान गर्न प्रयोग गर्न सक्छन्। यसले बिरुवाको डिएनएको स्रोतको रूपमा पनि प्रयोग गर्न सकिन्छ। वैज्ञानिकहरूले हर्बेरियमको प्रयोग गरी वनस्पतिको ट्याक्सोनोमी, मोर्फोलोजी, डिस्ट्रिब्युसन र इभोल्युसनलाई अध्ययन गर्न सक्छन्। बिरुवाका प्रजातिहरू सही रूपमा पहिचान गर्नका लागि प्रयोग गरिन्छ। हर्बेरियमलाई शैक्षिक स्रोतको रूपमा प्रयोग गरी बिरुवाको एनाटोमी, डाइभर्सिटी र जैविक विविधताको महत्त्व पनि बुझ्न सकिन्छ।